त क्वेसन ल सारे भ्याइयो हुनुहुन्छ है। क्वेसन सारेर भ्याएपछि भ्याइयो हुनुहुन्छ। मैले चाहिँ एकचोटि यो फिगर गिभन फिगरलाई सार्दैछु है। भ्याइयो क्वेसन सारेर भ्याइयो सर। म अलिकति क्वेसन सताउँछु है मैले बनाएको फिगर। गिभन फिगर चाहिँ यस्तो छ के है। ल जस्तै अब यो गिभन फिगरको सेडेड रिजनको हामीले के निकाल्न छ, सेन्ट्रोइड निकाल्न छ अथवा कोअर्डिनेट अफ सेन्ट्रोइड निकाल्न छ भनिसकेपछि अब यो फिगरलाई हामीले कसरी गर्न सकिन्छ हेर्नुहोस् त। जस्तै
जस्तै माथिको हेर्नुस् है, माथि यो गिभन फिगर हेर्नुस् है, मैले तल बनाएको भन्दा नि जस्तै हेर्नुस् है त। अब मैले कसरी नम्बर्स अफ रेगुलर फिगरमा यसलाई डिस्ट्रिब्युट गर्न सक्छु भन्दाखेरि जस्तै यो तलको जुन यो ठुलो रेक्टेंगल छ एउटा रेक्टेंगल मान्न सक्छु, ठीक छ। सिमिलरली माथिको एउटा सानो रेक्टेंगललाई अर्को मान्न सक्छु। अनि के गर्न सक्छु, एउटा क्वार्टर सर्कल छ, यो क्वार्टर सर्कल मान्न सक्छु। सबैलाई जोडिसकेपछि मैले घटाउने कुराहरू के छ भनेर हेर्छु। यो ट्रायंगल एउटा घटाउनु पर्छ, एउटा होल सर्कल घटाउनु पर्यो र एउटा रेक्टेंगल घटाउनु पर्यो, ठीक छ। यसरी गरे पनि भयो अथवा कसो गर्दा पनि हुन्छ भन्दाखेरि यो एउटा रेक्टेंगल, ठुलो रेक्टेंगल, यो ठुलो एउटा रेक्टेंगल भयो। एनदर वान इज यो सानो रेक्टेंगल एन्ड यो एउटा क्वार्टर सर्कल। अब के घटाउनु पर्यो, एउटा सर्कल, होल सर्कल, एउटा रेक्टेंगल, एनदर ट्रायंगल घटाए भयो। र के गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ भन्दाखेरि अथवा अलिक गाह्रो हुन्छ भन्दाखेरि जस्तै हेर्नुस् है त, होल रेक्टेंगल मान्नु भयो, लेटेस्ट कन्सिडर मैले होल रेक्टेंगल माने हैन, यसरी, ठीक छ। होल रेक्टेंगल मानेपछि अब के घटाउनु पर्छ हेर्नुस् त, एउटा यो ट्रायंगल घटाउनु पर्यो, ठीक छ। यो ओरिजिनको नजिकको ट्रायंगल घटाउनु पर्यो, यो त हाम्रो ओरिजिन हो। यो एउटा रेक्टेंगल घटाएँ अनि एउटा सर्कल घटाएँ, हेर्नुस् त यति पर्सन पनि घटाउनु बाँकी भयो है, यति पर्सन घटाउनु पर्ने बाँकी भयो। र यो पर्सनको एरिया त हामीलाई निकाल्न सजिलै सकिन्छ, ठीक छ। यो पोर्सनको एरिया निकाल्न त फर्मुला नभए पनि हामी के गर्न सकिन्छ भने यो रेक्टेंगलमा, यो पुरै होल रेक्टेंगलमा यति क्वार्टर सर्कल घटाए नि यसको एरिया त आइहाल्छ, यो पोर्सनको एरिया आइहाल्छ। बट यो पोर्सनको हामीलाई एक्स बार र वाई बार थाहा छैन के, ठीक छ। यो यस्तो खाले फिगरको हामीसँग सेन्ट्रोइडको फर्मुला छैन के हामीसँग, यस्तोको हामीसँग सेन्ट्रोइडको फर्मुला छैन, एक्स बार र वाई बारको फर्मुला छैन। भनिसकेपछि अब तपाईले होल रेक्टेंगल कन्सिडर गरेर यो घटाउन खोज्नु भयो भने चाहिँ तपाईहरुलाई गाह्रो हुन्छ के। भनेपछि के गर्नुपर्छ त यस्तो बेलामा, होल रेक्टेंगल मान्नको साटो के गर्ने, पहिला सुरु यो तलको रेक्टेंगल एउटा मान्ने छ, प्लस यो सानो रेक्टेंगल माथिको मान्ने, अनि प्लस यो क्वार्टर सर्कल मान्ने, तीनटा फिगर भयो। अनि माइनस के गर्नु पर्यो, एउटा यो ट्रायंगल, एउटा रेक्टेंगल एन्ड फाइनली एउटा सर्कल। बुझिन्छ? बुझिन्छ नजिकको? बुझ्या छ नि है भन्न खोजेको? हजुर सर बुझे सर। ल फाइनली अब त्यही अनुसार गरौँ है त। भनिसकेपछि यो तलको यो होल रेक्टेंगल जुन यो छ, मैले तल फिगर बनाएको छु हेर्नुस् है। त्यो तल बनाएको फिगरमा यो पुरा जुन यति छ तलको रेक्टेंगललाई मैले फिगर 1 भनेर कन्सिडर गर्छु। इट इज फिगर 1, ठीक छ। अनि त्यसपछि माथिको रेक्टेंगल जुन छ यो, यसलाई मैले फिगर 2 भनेर माने, ठीक छ। अनि त्यसै गरी क्वार्टर सर्कल जुन छ, होल क्वार्टर सर्कल, सिर्फ फिगर नम्बर देखाउनु पर्छ है, यो 3 नम्बर भनेर माने। अब घटाउनु पर्ने के छ त्यो लेखौँ। यो 4 नम्बर एउटा ट्रायंगल भयो, 5 नम्बर रेक्टेंगल भयो र 6 नम्बर होल सर्कल भयो। ल 6 वटा फिगर बन्ने रहेछ, ठीक छ। ल डाइमेन्सन त सबै क्वेशनले दिएकै छ आफैले है। यसरी होल यहाँदेखिबाट यहाँसम्म 7 cm भयो, 7 cm भयो। अनि सब हजुर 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 5 नम्बर 5 नम्बर के रे स्क्वायर हो। त्यो स्क्वायर हो, स्क्वायरै हो त्यो। 3 cm हेर्नु नि, स्क्वायर हो नि, यतापट्टि पनि 3 cm छ, यता पनि 3 cm छ। अनि यो 4 cm भयो। ल यतापट्टि पनि 7 cm दिएकै छ। ल फाइनली अब गर्ने त त्यही हो हामीले, के अरे टेबुलर फर्ममा गर्ने हो। सुरुमा मैले सेक्सन लेख्छु,
अनि अब एरिया फिगर पछि एरिया आयो, यसलाई एआई ले डिनोट गरे, सबै सीएम मा भएर यसको युनिट सीएम स्क्वायर भयो। ठीक छ, पहिला सुरु xi लेखौं, यसको युनिट पनि सीएम भयो, अर्को yi इट्स युनिट इज सीएम, अनि त्यसपछि गएर AIXI एन्ड AIYI। ल त्यो अनुसार गरौँ। पहिला सुरु 1 नम्बर फिगरमा 1 नम्बर रेक्टेंगल, ल ठीक छ, 1 नम्बरको रेक्टेंगल भयो। 1 नम्बरको रेक्टेंगलको हामीलाई सबैको डाइमेन्सन निकालिसकेको छ है, हामीलाई केही गर्ने खासै केही गाह्रो नि हुन्न। भनेपछि यो 1 नम्बरको रेक्टेंगलको हामीले डाइमेन्सन हेर्यौं भने कस्तो छ हेर्नुस् त, साइडमा ड्र गरिरहेको छ हेर्नुस् है। यो 14 सीएम क्वेशनले दिएकै छ, अनि त्यसपछि यो हाइट 7 सीएम दिएकै छ। ठीक छ, र ओरिजिन त हाम्रो यहाँ यो पोइन्टमा ओरिजिन छँदैछ, यो ओरिजिन भइसकेपछि यहाँनिर छ ओरिजिन, बुझिन्छ नि हैन? त्यो अनुसार अब एरिया निकालौं। एरिया भनेको के भयो त हेर्नुस् त, 7 × 14 भयो। सिमिलरली x बार भनेको के भयो त, यदि ओरिजिन यहीँनिर छ भने यो b छ भने b/2 दैट इज 14/2, y बार भनेको h/2 दैट इज 7/2। ओरिजिनबाट हेर्ने हो नि हैन, यहाँ पर्छ भनेपछि 14/2 र 7/2 भयो। जस्ट अब सिमिलरली 2 नम्बरमा हेरौँ, 2 नम्बरमा पनि के छ, रेक्टेंगलै छ। अब 2 नम्बर रेक्टेंगल कस्तो छ त, यो माथि छ, ठीक छ। त्यो रेक्टेंगल माथि भइसकेपछि हेर्नुस् त, यसको पनि डाइमेन्सन दिएको छ क्वेशनले, यहाँदेखि यहाँसम्म 7 सीएम, र यो पनि रेक्टेंगल भन्दा नि अझ स्क्वायर भनौँ यसलाई त, यो पनि 7 सीएम। ठीक छ। अब यसको एरिया भनेको के भयो, 7/7, 7 × 7 भयो। र यसको x बार के भयो त हेर्नुस् त, ओरिजिनबाट हेर्ने हो नि है। अब यसको सेन्ट्रोइड सम भएर यता कतै पर्छ, यो भइसकेपछि x बार भनेको त के भयो त, यहाँदेखिबाट यसको सेन्ट्रोइड सम्मको डिस्टेन्स भयो, त्यो भनेको कति भयो त, 7/2, दैट इज x बार इज 7/2। अब y बार हेरौँ त, y बार भनेको त यसको सेन्ट्रोइडदेखि ओरिजिन सम्मको डिस्टेन्स हो। ठीक छ, यति भनेको त 7/2 भइहाल्यो, किनभने h/2 भयो, 7/2 भयो। भनेपछि अब यति तलको त 7 सीएम छ, भनेपछि के भयो त यसको y बार भनेको, यसको y बार भनेको 7 + 7/2, बुझिन्छ नि हैन? भनेपछि 7 + 7/2, बुझ्या छ यो गरेको? Yes, sir. ल बुझाएन नि सोधौँ है। ल यसपछि अब 3 नम्बर फिगर, 3 नम्बर फिगर के भयो, 3 नम्बर फिगर इज क्वार्टर सर्कल। 3 नम्बर फिगर क्वार्टर सर्कल, क्वार्टर सर्कल। ल क्वार्टर सर्कल कहाँनिर छ त हेर्नुस् है, मैले यसलाई अलिकति सफा बनाउँछु है राइट साइडको फिगरलाई। ल क्वार्टर सर्कल हेरियो भने कता छ त, यसरी छ क्वार्टर सर्कल, हेर्नुस् त यसरी छ हाम्रो क्वार्टर सर्कल, जसको त्यसले रेडियस दिएको छ यसरी 7 सीएम। 7 सीएम इज द रेडियस अफ क्वार्टर सर्कल। सरी न, ल अब क्वार्टर सर्कलको सेन्ट्रोइड समवेयर यता कतै पर्ला, सफा हुन्छ है। ल क्वार्टर सर्कलको सेन्ट्रोइड समवेयर यता कतै पर्ला है। रेकर्डिङ गरेको छु कि छैन, ए ओके गराएको छ। भनेपछि क्वार्टर सर्कलको सेन्ट्रोइड समवेयर यता परिसकेपछि हामीलाई के थाहा छ त हेर्नुस् त, यति यहाँदेखिबाट यहाँसम्म डिस्टेन्स कति हुन्छ, त्यो कति हुन्छ, मनोज भाइ भन्नु त यो कति हुन्छ त्यो डिस्टेन्स? हजुर सर,
यो कति हुन्छ यो भन्नु सर खोजेको राम्रोसँग नेट फेरि भन्नु त यो क्वार्टर सर्कल भयो हैन हेर्नुस् है मैले तल चित्र बनाउँछु है हजुर इट इज हजुर अ सर क्वार्टर सर्कल यसको सेन्ट्रोइड समभरि यता पर्छ हामीलाई थाहा छ भनिसकेपछि यसको यो सेन्ट्रोइडल डिस्टेन्स यो कति हुन्छ यो x बार हेर्नुस् त त्यो सेन्ट्रोइडल डिस्टेन्स x बार कति हुन्छ भन्नुस् त यदि रेडियस r छ भने फोर बाई 3 पाई यस 4/3 हुन्छ भनेपछि यसको यो पोइन्टबाट यहाँसम्मको यो सेन्ट्रोइड सम्मको डिस्टेन्स यो कति हुँदो रहेछ 4/3 हामीलाई त अब ओरिजिनबाट डिस्टेन्स हेर्न छ भनेपछि यो डिस्टेन्स चाहियो अब हामीलाई यो डिस्टेन्स भने कति हुन्छ हेर्नु त 7 + 4/3 हुन्छ नि है x बार भनेको बुझिन्छ यो कुरो बुझिन्छ सर बुझिन्छ ल भनेपछि त्यही अनुसार सर। गर्नु हो हजुर यो 4/3 के को फर्मुला रे क्वार्टर सर्कलको सेन्ट्रोइडको 4/3 हो र कति हो त ल भन्नुस् त कति हो त ल परेश भाइले भन्नुभयो हैन ल कति हुन्छ फर्मुला भन्नु त ल ठिकै छ सर ठिकै छ कति हुन्छ रे यति नै हो ठिकै छ परेश भाइ क्वार्टर सर्कल x बार इक्वल्स टु y बार दुईटै 4/3 हुन्छ लेखा छु हेर्नुस् त फर्मुला ल हेर्नुस् है फर्मुला याद गर्नुपर्छ भनिसकेपछि अब बुझिन्छ नि हैन यो 7 + 4/3 आएको बुझ्नु भा ल बुझेन नि सोधम है भनेपछि क्वार्टर सर्कलको एरिया भनेको हामीलाई थाहा छ πr²/4 यसो यो भनेको कति हुन्छ पाई इन्टु रेडियस भनेको 7 cm को स्क्वायर/4 भइहाल्यो अनि x बार भनेको त भर्खरै निकालेको 7 + 4r/3 दैट इज 7 + 4 इन्टु 7/3 ल सिमिलरली y बार कति हुन्छ भनौँ त ल y बार कति हुन्छ रुक्नुस् है म सोध्छु है एकजनालाई ल मोहम्मद भाइले भन्नु त y बार कति हुन्छ मोहम्मद भाइ ल y बार भन्नु त कति हुन्छ 14 + 4r/3 हुन्छ होला सर 4r/3 14 त कहाँ भयो त नि यो त 7 cm छ नि यहाँ त यहाँसम्म 7 cm छ नि 7 cm यहाँदेखिबाट यहाँसम्म भनेको 4r/3 हो भनेपछि 7 + 4r/3 भने त ल भनेपछि y बार पनि के भयो त 7 + 4r/3 दैट मिन्स अब के लेख्न पाइयो त यो पनि 7 + 4 इन्टु 7/3 ल बुझ्या छ यहाँसम्म परेश भाइ बुझ्नु भा भएछ मैले फर्मुला रङ लेखेर छु हो र ल ल ल सिमिलरली अब हेर्नुस् त अब हामीले क्वार्टर सर्कल पनि भ्याइयो भनेपछि हामीले यति तीनटा फिगरको भ्याइयो अब के घटाउनु पर्ने छ त्यो हेरौँ हेरौँ है त यो फिगर मैले मेटेँ है ल पहिला सुरु 4 नम्बरको द्याट इज ट्रायंगल हेरौँ है त को नम्बरमा
4 नम्बरमा ट्रायंगल 4 नम्बरमा ल ट्रायंगलको एरिया त सिम्पल 1/2 बेस इन्टु हाइट भइहाल्यो बेस इन्टु हाइट भने 1/2 7 इन्टु 7 1/2 7 इन्टु 7 भइहाल्यो द्याट इज 49/2 भयो सिमिलरली ल एक्स बार कति हुन्छ भनौँ त्यो ट्रायंगलको दीपिकाले भन्नुहुन्छ 7/3 होइन सर 7/3 ठिक छ ल 90 डिग्रीपट्टिबाट भएर 7/3 भयो ल वाइ बार भन्नु त अपेक्षाले कति हुन्छ ट्रायंगलको अनुराग भाइले भन्नु त ल ल अनुराग भाइ भनौँ त वाइ बार कति हुन्छ ट्रायंगलको सेम हुन्छ सर 7/3 नै हुन्छ है एकदम 7/3 हेर्नुहोस् अब ट्रायंगलको त हामीले घटाउनु पर्ने हो नि है त्यही भएर एरिया के लेख्यो माइनस घटाउनु पर्ने भएर -49/2 भयो किनभने हामीले ट्रायंगल त घटाउने हो नि त हैन हेर्नु त हाम्रो त्यो सेडेड रिजनमा त ट्रायंगल थिएन भनेपछि ट्रायंगलको एरिया त माइनस भयो बुझिन्छ नि हैन ल सिमिलरली अब 5 नम्बरको स्क्वायर 5 नम्बरको स्क्वायर अथवा रेक्टेंगलले लेखे नि फरक पर्दैन है मैले चाहिँ यहाँ स्क्वायरै लेखेँ ल स्क्वायर हेर्नुस् त स्क्वायरको एरिया त 3 इन्टु 3 नै भइहाल्यो 5 नम्बरमा 3 इन्टु 3 माइनसै हो अहिले लेखौँ ल माइनस ल भनेपछि अब कविराज भाइले भन्नु त त्यो स्क्वायर 5 नम्बरको एक्स बार कति हुन्छ स्क्वायरको एक्स बार कति हुन्छ भनौँ त सेभेन प्लस अनि 4 प्लस 4 प्लस 3 डिवाइड अपन 2 ल 7 प्लस 4 प्लस 3/2 एकदम ठिक छ ल भनेपछि एक्सको एक्स बार भनेको 7 प्लस 3 प्लस के अरे 4 प्लस 3/2 ल यो एक्स बार माइनस हुन्न नि हैन पोजिटिभ एक्स एक्सिसमै छ त्यही भएर पोजिटिभै भइहाल्यो अब वाइ बार कति हुन्छ त 3/2 हुन्छ वाइ बार त वाइ बार इज 3/2 हेर्नुहोस् त एरिया घटाउनु पर्ने छ नि त्यहाँ एरिया त हाम्रो यो स्क्वायर त हाम्रो छैन भनेपछि स्क्वायर पनि के गर्नुपर्छ घटाउनु पर्यो द्याट इज माइनस 3 इन्टु 3 सिमिलरली 6 नम्बर आएको के भयो त सर्कल भयो घटाउनु पर्ने अब के बाँकी रह्यो त हेर्नुहोस् त त्यहाँ सबै घटाइयो अब सर्कल 6 नम्बरको सर्कल मात्रै घटाउन बाँकी छ ठिक छ ल 6 नम्बरको सर्कल हेऱ्यो भने अब यसको डायमिटर दिएको रहेछ 6 cm है यहाँ क्वेसनमा हेर्नुहोस् यहाँनिर 6 cm को डायमिटर दिएको छ है ल भनिसकेपछि हेर्नुहोस् त यसको एरिया भनेको पाई स्क्वायर भइहाल्यो द्याट इज एरिया पाई आर स्क्वायर भइहाल्यो माइनस भयो घटाउनु पर्ने भएर माइनस पाई इन्टु रेडियस डायमिटर 6 देखायो भने 3 को स्क्वायर लेख्दै भइहाल्यो अथवा पाई डी स्क्वायर बाई 4 लेखा पनि हुन्थ्यो ठिक छ भनिसकेपछि अब हेर्नुहोस् त यसको एक्स बार कति हुन्छ त्यो सर्कलको एक्स बार कति हुन्छ विमलाले भन्नु त विमला एक्स बार कति हुन्छ त्यो सर्कल 6 नम्बर सर्कलको श्रीधर भाइले भन्नु त ल
x बार कति हुन्छ सुदीप कुमार भाइले भन्नु त के केटाहरु निदान के हो नमिताले भन्नु त नाइन हुन्छ x बार 9 भन्नु हैन हजुर कसरी हुन्छ 9 ल भन्नु त मलाई ए हैन 7 प्लस 3 11 कति रे कति 7 प्लस 3 7 प्लस 2 3 अनि यो सर्कलको सेन्ट्रोइड त सर्कलको सेन्टरमा पर्छ हैन र भन्न खोजेको हो जस्तै हेर्नुस् है त त्यहाँ हाम्रो सर्कल यहाँ छ फुल सर्कल हो अनि त्यो क्वेशनले दिएको छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स दिएको छ यसको सर्कलको सेन्ट्रोइड त सेन्टरमै पर्छ नि हैन भनेपछि हामीलाई त Yes, ओरिजिनदेखि त्यसको सेन्टरसम्मको डिस्टेन्स चाहियो दिएकै छ त्यहाँ 7 cm अनि +2 किन गर्नुभयो ए पढ्दैन सर भनेपछि त x बार भनेको 7 भयो सिमिलरली y बार भनेको पनि हेर्नुस् त यो डिस्टेन्स पनि हामीलाई चाहिने है 7 नै हुन्छ यो पनि 7 नै भयो x बार र y बार दुईटै के हुँदो रहेछ 7 हुँदो रहेछ भनेपछि के भयो त सर्कलको x बार पनि 7 र y बार पनि 7 भयो बुझिन्छ बुझिन्छ सर ल अब यो सबै गरिसकेपछि त अब क्याल्कुलेसन पार्ट मात्रै बाँकी रह्यो हैन ल अब यो सबै क्याल्कुलेसन गरौँ अब 17 into 7 into 14 भन्यो भने त्यो हो 70 प्लस 98 भयो 98 भयो ल गरौँ त क्याल्कुलेसन 7 भइहाल्यो यो 3.5 हो क्याल्कुलेटर हानौँ त ल सबजनाले कति कति आउँछ यो 49 भइहाल्यो यो 3.5 यो 10.5 ले कति आउँछ सर्कलको एरिया क्वार्टर सर्कलको चाहिँ 38.484 38.484 ल त्यसरी यसको x बार पनि निकालौँ त x बार हैन 9.97 y बार पनि त्यही नै भयो होला 9.97 ल सिमिलरली निकाल्दै जाम त यता पनि यसको त 24.5 हुन्छ निकाल्दै जाम त 7/3 भनेको 3 2 जा 6 बाहिर 333 2.333 हुन्छ होला 2.333 भयो यो पनि सेम त्यही भइहाल्यो 2.333 माइनस 24.5 है अनि लास्टको सर्कलको -274 हुन्छ है पायर स्क्वायर कति हुन्छ लास्टको सर्कलको 28.27 274 ल हान्दै जाम त क्याल्कुलेटर 7 भइहाल्यो स्क्वायरको -9 भइहाल्यो अनि 7 + 4 + 1.5 भयो त्यो भनेको तपाईको
यो भयो 11 12.5 भइहाल्यो यो अब 3/2 भनेको त 1.5 भइहाल्यो यो त 7 भइहाल्यो ल अब सबै उता x बार y के रे x i y i निकाल्दै जाम त ल मल्टिप्लाई गर्दै ल 686 आउँछ सर सुरुमा कुन x i y i 600 कति रे हजुर 686 686 अर्को त त्यसकै हाफ भइहाल्छ 343 नै भइहाल्यो 343 हजुर त्यसको हाफ हुन्छ ठिक छ अब अरु भन्दै जाम त 171.5 171.5 अर्को 490 अर्को plus 24.5 कति हुन्छ रे 514.5 514.5 ल अब अर्को भनौं 383.685 383.685 त्यो पनि सेम भयो 383.685 383.685 57 माइनस 57.158 आउँछ 158 ल अनि अर्को सेम त्यही भ्यालु माइनस 57.158 माइनस 112.5 2.5 अर्को पनि माइनस 112.5 हेर्नुस् हामीले सबै भ्यालु निकालिसक्यो अब फाइनली के चाहियो त हामीलाई फाइनली चाहिने भनेको x बार भनेको समेसन AIXI अपन समेसन AI हो हेर्नुस् त एरियाको पनि सम चाहियो AIXI को पनि सम चाहियो अनि सिमिलरली y बार को लागि पनि AIYI अपन समेसन AI हो भनेपछि अब सबैको सम निकाल्न बाँकी रहेछ है फाइनली सर्कलको सर हजुर सर्कलको छुट्यो ए यस यो त माथिको अन्त है minus 112.5 minus 112.5 माइनस 197.918 कति रे माइनस 197.918 197.918 हजुर 5 नम्बरको स्क्वायरको बिग्रियो नि त 13.5 हुन्छ माइनस 9 into 1.5 गर्दाखेरि त यस मैले त त्यो 12.5 ले गरेछु है ल कति हुन्छ रे माइनस 13.5 13.5 अनि यता तल कति हुन्छ रे माइनस 197.918 ठीक छ नि हैन अब ल फाइनली अब सबैको समेसन निकालौं ल सम अफ एरिया कति आउँछ भनौं त One two three point two seven one. 123.71 सिमिलरली समेसन AIXI कति आउँछ भनौं त
क्याल्कुलेटर हानौँ है सबजनाले। कति आउँछ भनौँ त ल? 873.59 873.59 ल हानौँ त अरु कति आउँछ? अर्को चाहिँ 972.59 कति रे? 972.682 972.682 972.682 682 ल हेन्स हामीलाई त के थाहा छ फाइनल्ली अब यसपछि हेन्स centroid of the given figure is x bar भनेको के हुन्छ त समेसन ai xi अपन समेसन एरिया दैट इज समेसन xi ai निकालिसके 873.59 अपन एरिया भनेको 123.71 एउटा x बार को फर्मुला x बार को भ्यालु आउँछ। सिमिलरली y बार भनेको एन्ड y बार भनेको हुन्छ समेसन ai yi अपन समेसन एरिया ai को समेसन भनेको 972.682 अपन एरिया भनेको 123.71 भइहाल्यो। ल भनौँ त कति आउँछ? 7.061 7.061 cm एउटा अर्को 7.862 7.862 cm ल यति आउँछ रे हेरौँ है सबजनाले क्याल्कुलेटर हान्नु। त्यही आउँछ सर त्यही आउँछ। ल त्यही आन्सर है त बुझिन्छ यो क्वेसन गरेको? अब यस्तो रेगुलर फिगर वाला गरौँ है आफूले प्र्याक्टिस गरौँ है। अब यसपछि मैले गराउने भनेको यस्तो कर्भ वाला फिगरहरुको सेन्ट्रोइड निकाल्न सिकाउँछु जसको हामीसँग यस्तो डिफाइनेड फर्मुलाहरु छैन। यस्तो कर्भहरुको ठीक छ अनि यस्तो कर्भ र स्ट्रेट लाइनको जसले यो दुईटा कर्भले बाउन्ड गरेको एरियाको सेन्ट्रोइड निकाल्न पर्यो भने कसरी निकाल्ने त्यो मेथड अफ इन्टिग्रेसन के इन्टिग्रेसन x dx अपन एरिया वाला के इन्टिग्रेसन x dx by एरिया ए y dx by एरिया यस्तो मेथड अफ इन्टिग्रेसन युज गरेर गर्ने वाला चाहिँ नेक्स्ट क्लासमा गराउँछु हैन। यस्तो चाहिँ अब जान्न पर्यो है सरी यस्तो वाला चाहिँ म अब नेक्स्ट क्लासमा गराउँछु हैन। अब रेगुलर वाला फिगरहरुको लगभग यति हो। अब यो अब बाँकी रहेकोहरु आफूले ट्राई गर्नु हैन। क्वेशनहरु छैन भने भन्नुस् म हालिदिन्छु हैन। कसैले लिएर जानु माग्ने भने क्वेशन ब्याङ्कहरु अथवा बुकहरु पीडीएफ चाहिन्छ भने मसँग बुकको पीडीएफहरु पनि छ म हालिदिन्छु तपाईहरुलाई हैन। जान्न पर्यो है। ल भ्यायो सारेर भयो हजुर सर।
ल भ्याइयो सारेर भ्याइयो सर। अब इक्जाममा आएको क्वेसनहरु प्र्याक्टिस गर्नु है आजलाई यति गरौँ हैन नेक्स्ट क्लासमा चाहिँ हामीले के रे सेन्ट्रोइड डिटर्मिनेसन अफ सेन्ट्रोइड युजिङ मेथड अफ इन्टिग्रेसनहरु पढिन्छ जसको एरिया चाहिँ